हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामी ग्रेड 11 म्याथको न्यू सिलेबस हेर्न गइरहेका छौँ। अब यो न्यू सिलेबस चाहिँ हाम्रो नेपाल सरकारले अथवा हाम्रो नेपाल एजुकेसन बोर्डले लगभग 2077मा होइन त 2077 सालमा चाहिँ यसलाई प्रकाशित गरेको थियो। अब पुरानो म्याथ सिलेबस र यो नयाँ म्याथ सिलेबसमा त्यस्तो खासै धेरै डिफ्रेन्सेस छैन। केही पोर्सन्सहरू 11को पोर्सन्सहरू 12मा, 12को पोर्सन्सहरू 11मा, 11को पोर्सन्स 12मा, 12को पोर्सन 11मा त त्यति साह्रो पुट गरेको छैन र कुनै कुनै पोर्सन्सलाई अलिकति चेन्ज गरिदिएको छ। त्यसै गरी जुन क्वेसन सोध्ने प्याटर्न छ त्यो क्वेसन सोध्ने प्याटर्नलाई पनि थोरै चेन्ज गरिदिएको छ र त्यही कुराहरू आज हामी डिस्कस गर्न गइरहेका छौँ है त। हो त्यो कुराहरू डिस्कस गर्छौँ हामी। कति पोर्सन छ, कुन कुन पोर्सन छ, कति पोर्सनमा अब कति कति मार्क्स डिभाइडेड भएको छ र कुन कुनबाट के मार्क्स आउँछ भन्ने कुराहरू हामीले त्यहाँबाट थाहा पाइन्छ। अब यो कुरा बुझ्न जरुरी छ किनभने मार्क्स डिभिजन अनुसार हामीले आफ्नो टाइम त्यो अनुसार फोकस गर्न सक्छौँ। अहिले त अब सबैमा इक्वल्ली फोकस गरेरै जानुपर्छ बुझ्नको लागि, तर पछि पछि एक्जाम टाइममा चाहिँ हामीले कति टाइम अथवा कति हाम्रो जुन टाइम छ त्यो टाइमलाई कति पोर्सन्समा डिभाइड गरेर चाहिँ यो पोर्सनमा यति, यसमा यति भनेर हामीले त्यहाँनिर गर्न सक्छौँ है त। ल अब हाम्रो थोरै सिलेबस हेरौँ। सिलेबस हेर्छौँ। सिलेबस हेरिसकेपछि चाहिँ एक्जाम पोइन्ट अफ भ्यूमा कसरी मार्किङ स्किम गरिन्छ त्यो कुराहरू पनि हामी हेर्छौँ है त। अब सुरुमा अल्जेब्रा भन्ने पोर्सन छ। हाम्रो के छ त, अल्जेब्रा भन्ने पोर्सन यहाँनिर छ। अब हाम्रो जुन अल्जेब्रा पोर्सन छ, अल्जेब्रा पोर्सनको लागि लगभग कति आवर्स भनिएको छ भन्दाखेरि ठिकै छ, वर्किङ आवर्स एकछिनमा हेरौँ ल। म पोर्सन्सहरू चाहिँ तपाईँहरूलाई लेखिदिन्छु है त। पहिलो नम्बरमा अल्जेब्रा छ। दोस्रो नम्बरमा हाम्रो चिरपरिचित ट्रिगोनोमेट्री। अब धेरै विद्यार्थीहरूलाई ट्रिगोनोमेट्री अलिकति गाह्रो लाग्छ किनभने अरू पोर्सन्सहरू त बरु एउटा दुईटा सम्झ्यो भने सजिलैसँग गर्न सकिन्छ, तर ट्रिगोनोमेट्री चाहिँ प्र्याक्टिसै गर्नुपर्ने। नेक्स्ट पोर्सनमा के आयो त, एनालिटिक जियोमेट्री भनेर छ। अब एनालिटिक जियोमेट्री भनेको चाहिँ कस्तो पोर्सन हो भन्दाखेरि यसमा चाहिँ एनालिसिस प्लस जियोमेट्री भनेर छ। हामीले यसलाई अर्को नामले पनि चिन्छौँ। त्यो नाम भनेको चाहिँ के हो त, कोअर्डिनेट जियोमेट्री। यो कोअर्डिनेट जियोमेट्रीको नामले पनि चिरपरिचित छ है। अब यसमा हामी के गर्छौँ भने जियोमेट्रीको जुन कुराहरू हामीले पहिले पढ्थ्यौँ, जस्तै हामी के गर्थ्यौँ, स्केलले लाइन मेजर गर्थ्यौँ हैन। सपोज यहाँनिर यो एउटा लाइन छ हैन, यो लाइन मेजर गर्नको लागि हामी के युज गर्थ्यौँ त, स्केलको प्रयोग गर्थ्यौँ हैन। स्केलको युज गरेर चाहिँ हामीले यो लाइनको मेजरमेन्टको कामहरू गर्थ्यौँ। अब यहाँनिर एउटा स्केल भयो, यो स्केलहरूको प्रयोग गरेर चाहिँ हामीले लाइनको मेजरमेन्टको कामहरू गर्थ्यौँ। यहाँ पनि अब लाइन मेजरमेन्टको कुराहरू आयो भने यसको प्रयोग गरिन्छ। तर अब यहाँनिर हामी डिस्टेन्स फर्मुलाहरू युज गरेर, त्यसै गरी सर्कलको कामहरू गर्नु पर्यो भने एक तरिकाले भन्दा हामीले यहाँनिर खास गरिने काम के हो त, यहाँनिर भन्दा जियोमेट्रीलाई हामी जियोमेट्री कन्भर्टेड टु अल्जेब्रा भन्न सकिन्छ। एकदमै जेनरल भाषामा भन्नुपर्दा यो के हो त, जियोमेट्रीलाई हामीले के गरेको हो, अल्जेब्राको भाषामा कन्भर्ट गरेको। फेरि माथि गए अल्जेब्रा माथि पढ्यौँ हो, माथिदेखि टप टु डाउन एप्रोचमा आउँदाखेरि चाहिँ अल्जेब्राको नलेज कोअर्डिनेट जियोमेट्रीको लागि एकदमै एसेन्सियल अथवा इम्पोर्टेन्ट छ है त। यो भयो हाम्रो एनालिटिक जियोमेट्री है। यसको बारेमा हामी पढ्दाखेरि, यो च्याप्टर्सहरू राम्ररी स्टडी गर्दाखेरि यसको बारेमा अझै डिटेलली हामी जान्छौँ है त। चौथोमा हाम्रो आउँछ भेक्टर आउँछ है। तपाईहरूले यो टपिकसँग रिलेटेड कुरा गर्नुपर्दा यो स्केलर हैन, भेक्टर भन्ने कुराहरू पढ्नु भएको छ होला। अब स्केलरमा के हुन्छ, म्याग्निट्युड मात्रै हुन्छ, डिरेक्सन हुँदैन। अनि भेक्टरमा के हुन्छ, भेक्टरमा चाहिँ बोथ म्याग्निट्युड एन्ड डिरेक्सन हुन्छ। अनि भेक्टरको एक्जाम्पल दिँदा हामी के को एक्जाम्पल दिन्थ्यौँ, जस्तै फोर्स इज अ भेक्टर भन्थ्यौँ। त्यसै गरी भेलोसिटी भनेको पनि एउटा भेक्टर हो भन्थ्यौँ। अब स्केलरको एक्जाम्पल दिँदा हामीले कुन एक्जाम्पल दिन्थ्यौँ त, स्केलरको एक्जाम्पल दिँदा हामीले दिने एक्जाम्पल भनेको चाहिँ जस्तै मास स्केलर भयो, त्यसै गरी टेम्परेचर पनि के भयो त, स्केलर भयो। अब
भेक्टरको कुरा पढ्दाखेरि अलिकति हामी भेक्टरको डेप्थहरुमा जान्छौँ। भेक्टर एडिसन सब्ट्र्याक्सन त्यसैगरी डट प्रोडक्ट पनि हामीले पढायो, त्यसलाई पनि अझै राम्रो जियोमेट्रिकल इन्टरप्रिटेसन गर्छौँ। क्रस प्रोडक्टहरुको बारेमा हामी स्टडी गर्छौँ हैन, हो त्यस्तो कुराहरु हामी स्टडी गर्छौँ। अरु अरु कुराहरु पनि यहाँनेरि आउँछ है। त्यसपछि फिफ्थ नम्बरमा हाम्रो के छ, स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी। अब स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटीको कुरा गर्नु पर्दा तपाईहरुले मलाई लाग्छ क्लास 4 देखि नै स्ट्याटिस्टिक्स त पढ्नु भयो। प्रोबेबिलिटी चाहिँ तपाईले 9, 10 मा स्टडी गर्नुहुन्छ। स्ट्याटिस्टिक्स भनिसकेपछि अब तपाईले धेरैवटा डेटाहरु लिनुहुन्छ, धेरैवटा डेटा लिएर त्यहाँबाट के रिजल्ट निकाल्नुहुन्छ हैन। कुनै पोजिटिभ रिजल्ट हुन सक्छ, नेगेटिभ रिजल्टहरु हुन सक्छ, त्यस्तो कुराहरु स्ट्याटिस्टिक्समा हेरिन्छ। अब प्रोबेबिलिटीको कुरा गर्दाखेरि यहाँ चाहिँ कुनै पनि इभेन्ट हुन सक्ने, कुनै पनि कुरा हुन सक्छ भने त्यो हुन सक्ने कति चाहिँ चान्स छ त हैन। अब एक्ज्याक्ट भनेको त एक्ज्याक्टै भइहाल्यो हैन, एक्ज्याक्ट भनेको त एक्ज्याक्टै भइहाल्यो। जस्तै यदि हामीले टेन्टेटिभ रूपमा भन्ने हो भने अर्थ रोटेट्स अराउन्ड इट्स एक्सिस इन 24 आवर्स, यो एउटा एक्ज्याक्ट कुरा भयो हैन। हो यस्तो कुराहरु आउँछ। तर अब प्रोबेबिलिटीको हामीले कुरा गर्नु पर्यो भने चाहिँ जस्तै नम्बर अफ अर्थक्वेक इन अ इयर भनेर हामीले भूकम्प कति आउँछ त वर्षमा भन्यौं भने त्यो प्रोबेबिलिटीको कुराहरु हुन्छ। त्यसैगरी कोइन टस गर्दाखेरि हेड कतिचोटी आउँछ, टेल कतिचोटी आउँछ, हो त्यो प्रोबेबिलिटी हो। अब यही कुराहरुलाई नि हामी स्टडी गर्दै जान्छौं अलिकति डेप्थमा। जस्तै डिपेन्डेन्ट इभेन्ट्स भन्ने हुन्छ, एक अर्कासँग रिलेटेड। इन्डिपेन्डेन्ट इभेन्ट्स हुन्छ, त्यस्तो इन्डिपेन्डेन्ट इभेन्ट्स डिपेन्डेन्ट इभेन्टको प्रोबेबिलिटी कसरी निकाल्ने आदि इत्यादि कुराहरु हामी प्रोबेबिलिटीमा स्टडी गर्छौं। त्यसैगरी 6औंमा हाम्रो के आउँछ भने एकदमै इम्पोर्टेन्ट पोर्सन फर हायर स्टडीज, त्यो के हो, क्याल्कुलसको पोर्सन हुन जान्छ। अब क्याल्कुलसको लागि तपाईहरुलाई माथिको सबै कुराहरुको एउटा राम्रो ब्याकग्राउन्ड अथवा फाउन्डेसन चाहिन्छ है। क्याल्कुलस भनेको अब जेनरली के भनिन्छ त, यो चाहिँ दुई जना मान्छेले निकालेको। हामी यो पोर्सन पढ्दाखेरि अझै राम्रो स्टडी गर्छौं। न्युटन एन्ड लाइब्निज भनेर भनिन्छ। तर क्याल्कुलसको हिस्ट्री चाहिँ अझै रिच छ है, धेरै कुराहरु त्यहाँनेरि छ। लाइब्निजको स्पेलिङ मिस्टेक भयो होला, सरी है, त मलाई चाहिँ यस्तै लाग्यो, आई कतै थपिन्छ होला। अब यस्तो कुराहरु छ यहाँनेरि, न्युटन एन्ड लाइब्निजले बनाएको छ। अब यो कुरा चाहिँ अब क्याल्कुलसलाई 1 सेन्टेन्समा भन्नु पर्यो भने हैन, एउटा वाक्यमा भन्नु पर्दा अथवा के पनि भनिन्छ नि, इन अ नटसेल भनेर भनिन्छ नि हैन। अब क्याल्कुलस भनेको चाहिँ कस्तो पोर्सन भयो भन्दाखेरि एकदमै सानो कुराहरु मेजरमेन्ट गर्नु पर्यो भन्दा, अथवा अझै राम्ररी भन्दा स्मल चेन्जेसहरु हामीले मेजरमेन्ट गर्नु पर्यो भने हामी क्याल्कुलसमा डिपेन्डेन्ट हुन्छौं। र अहिलेको हामीले जे जति कुराहरु देखाएको छौं, हाम्रो कम्प्युटर, ल्यापटप, मोबाइल फोनहरु, स्याटेलाइटहरु, जे जति कुराहरु अहिलेको डेभलपमेन्ट छ त्यसमा क्याल्कुलसको एकदमै ठूलो भूमिका छ है। क्याल्कुलस नभए यो केही कुराहरु पनि आउँदैन थियो। र पछि तपाईहरुले क्याल्कुलसलाई अझै डेप्थमा हेर्दै पनि जानुहुन्छ। 7औं पोर्सनमा हाम्रो के आउँछ भन्दाखेरि कम्प्युटेशनल मेथड्स भनेर आउँछ। अब यसो त्यहाँनेरि हेर्नुहुन्छ तपाईले, कम्प्युटेशनल भनेपछि त पक्कै पनि कम्प्युटरको कामहरु आउँछ होला। तर एक तरिकाले बुझ्दा कम्प्युटेसन भनेको चाहिँ के हो भन्दा क्याल्कुलेट गर्नु है त। कम्प्युटेशनल मेथड्स भनेपछि कस्तो आउँछ, यहाँनेरि क्याल्कुलेसन्सको कुराहरु जेनरली आउँछ है। अब क्याल्कुलेसन्सहरु चाहिँ किन चाहियो त भन्दाखेरि हामीले त हातले इक्वेसन्सहरु सल्भ गर्न सक्छौं हैन, ह्यान्ड युज गरेर हामी इक्वेसन्सहरु जेनरली सल्भ गरिरा हुन्छौं नि। तर अब यहाँनेरि चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि कुनै इक्वेसन्स एकदमै ठूलो हुन्छ, त्यो ठुल्ठुलो इक्वेसन्सहरुको हामीले रुट निकाल्नु पर्यो। अब पछि हामी स्टडी गर्छौं रुट कसरी निकाल्ने, रुट के हो भन्ने कुराहरु हामी एकदम राम्रो डिटेल स्टडी गर्छौं। अहिलेको लागि हामीले के बुझ्नु पर्यो भने कम्प्युटेशनल मेथड्सहरु भनेको चाहिँ कस्तो भयो भन्दा कम्प्युटरहरुको लागि डेभलप गरिएको त हो हैन। तर अब यो कम्प्युटेशनल मेथड्सको कुरा पढ्दाखेरि हामीले न्युटनको कुरा पनि पढ्नु पर्ने हुन्छ, न्युटनको एउटा मेथड पनि पढ्नु पर्छ होला। यो न्युटन ऱ्याप्सन मेथडहरु भन्ने छ, बाइसेक्सन मेथडहरु भन्ने छ, आदि इत्यादि कुराहरु हामीले यहाँनेरि हेर्नु पर्ने हुन्छ है। त्यसैगरी कन्भर्जेन्स भन्ने कुराहरु आउँछ, इफिसिएन्सी भन्ने कुराहरु, यो चाहिँ सबै कम्प्युटर रिलेटेड कुराहरु पनि हुन जान्छ। यो कुराहरु चाहिँ हामीले कम्प्युटरमा युज गर्छौं। कम्प्युटरले त हामीले अब पहिले फ्याक्टराइज गरेर इक्वेसन सल्भ गर्थ्यौं, तर कम्प्युटरले त्यस्तो गर्दैन। यिनीहरुले चाहिँ कम्प्युटेशनल मेथड्सहरु युज गरेर चाहिँ इक्वेसन्सहरुलाई के गर्छन्, सल्भ गर्छन्। र यही कम्प्युटेशनल मेथड्स भित्रको एउटा टपिक के पनि आउँछ भन्दा न्यूमेरिकल इन्टिग्रेसन भनेर आउँछ।
अब क्याल्कुलस पढ्दाखेरि हामीले इन्टिग्रेसनको टपिक्सहरू पनि स्टडी गर्छौँ हैन। क्याल्कुलसको टपिक्सहरू अलिकति भास्ट नै हुन्छ है। हामी लिमिट एन्ड कन्टिन्युटी पढ्छौँ क्याल्कुलसमा, त्यसपछि डेरिभेटिभको कुराहरू पढ्छौँ अनि एन्टी डेरिभेटिभ। इन्टिग्रेसनलाई चाहिँ के पनि भनिन्छ त, यो इन्टिग्रेसन जुन छ यो इन्टिग्रेसनलाई चाहिँ अर्को भाषामा भन्नुपर्दा एन्टी डेरिभेटिभ भनेर पनि भनिन्छ हैन। हो यो अब न्युमेरिकल तरिकाले हामी गर्छौँ, कम्प्युटरलाई त त्यो पनि अप्ठ्यारो हुन्छ है। सहजताको लागि हामीले मेथड बनाएको, यो एक्ज्याक्ट मेथड होइन, केही भ्यालुजहरू कि एकुरेटली निकाल्नको लागि, एक्ज्याक्ट निकाल्दैन एकुरेट भ्यालुहरू चाहिँ निकाल्छ यसले, हो त्यस्तोको लागि कम्प्युटेसनल मेथड्सहरू चाहिँ यहाँनिर आउँछ। त्यसपछि फाइनल पोर्सन भनेको हाम्रो के छ भन्दा, फाइनल्ली एउटा पोर्सन छ मेकानिक्सको पोर्सन छ, अथवा मेकानिक्सको पोर्सन तपाईँलाई गर्न मन लागेन भने नेक्स्ट भनेको चाहिँ के छ त, म्याथमेटिक्स। यो चाहिँ अहिलेको सायद नयाँ टपिक नै थपेको हो, म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्स भनेर छ है। अब यसमा चाहिँ हामीले जस्तै अब मेकानिक्स भन्ने पोर्सन त तपाईँले फिजिक्समा स्टडी गरिराख्नु भएको छ, जस्तै न्युटन लज अफ मोसनहरू मेकानिक्सकै नियमहरू, मेकानिक्स त्यसमै बेस्ड छ हैन, हो त्यस्तै कुराहरू हामी स्टडी गर्छौँ। तर अलिकति डिफ्रेन्ट हुन्छ क्वेसनहरू, जस्तै त्यहाँनिर चाहिँ हामीले स्ट्याटिक्स र डाइनामिक्स, मेकानिक्सलाई हामीले दुईटा पोर्सनमा डिभाइड गर्छौँ, एउटा हुन्छ स्ट्याटिक्स अर्को हुन्छ डाइनामिक्स, यो दुईवटा पोर्सनहरू त्यहाँनिर हुन्छ। अब स्ट्याटिक्स भनेको चाहिँ फोर्स जिरो लागिरहेछ, डाइनामिक्स भनेको चाहिँ केही फोर्स लागिरहेको छ हैन। यस्तो कुराहरू हामीले यहाँनिर स्टडी गर्नुपर्ने हुन्छ स्ट्याटिक्स र डाइनामिक्समा है। र जेनरली हामीले न्युटन लज अफ मोसनहरू तपाईँले 11 को फिजिक्स राम्ररी स्टडी गर्नुभयो भने यो स्ट्याटिक्स र डाइनामिक्सको पोर्सन तपाईँले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ हैन। म यो सल्भ गर्दिनँ भने तपाईँलाई इकोनोमिक्स एन्ड फाइनान्स रिलेटेड म्याथमेटिक्स केही सोधिन्छ पोर्सनहरू। अब यसमा के पर्छ त भन्दाखेरि यहाँनिर चाहिँ डिमान्ड एन्ड सप्लाई, मार्केटमा अथवा बजारमा कति सामान चाहिएको छ र कति पुगिरहेको छ, कति चाहिएको छ डिमान्ड, कति मार्केटमा पुगिरहेको छ त्यो सप्लाई हुने भयो। त्यसै गरी कस्ट, कस्ट भनेको सामानलाई कति पैसा पर्छ। त्यसै गरी अर्को के आउँछ रेभिन्यू, कति पैसा चाहिँ आयो त जेनरेट भयो भन्ने कुराहरू। अनि यहीसँग रिलेटेड के आउँछ, कस्टसँग रिलेटेड कस्ट फङ्सन भनेर एउटा जोडिन्छ, कस्टसँग रिलेटेड कस्ट फङ्सन भनेर आउँछ। त्यसै गरी रेभिन्यूसँग रिलेटेड रेभिन्यू फङ्सन भनेर जोडिन्छ। अर्को प्रॉफिट फङ्सनहरू पनि हुन्छ, इलास्टिसिटी अफ डिमान्ड, सप्लाई, इन्कम, बजेट एन्ड कस्ट कन्स्ट्रेन्ट्स, इक्विलिब्रियम एन्ड ब्रेक इभन पोइन्ट। गाह्रो छैन है, केही पनि गाह्रो छैन। यो कुराहरू हामी सबै के गर्छौँ त यहाँनिर स्टडी गर्छौँ है। मैले यहाँनिर एक्ज्याक्टली लेखिनँ सबै कुराहरू, यो चाहिँ तपाईँलाई म तल लिङ्कहरू दिन्छु, त्यो लिङ्कहरूबाट तपाईँहरूले सजिलैसँग हेर्न सकिहाल्नुहुन्छ यसको फुल सिलेबसहरू के छ भनेर। हामीले पढ्दै जाँदा चाहिँ सिलेबस अनुसार राम्ररी स्टडी गर्छौँ, प्रत्येक क्वेसन्सहरू चाहिँ गर्दै जान्छौँ है। मुख्य सिलेबस अन्तर्गत चाहिँ यही नै आउँछ है, मुख्य सिलेबस अन्तर्गत। अब यिनीहरू नै पोर्सन्सहरू हो, यही मेन पोर्सन्सहरू आउँछ। अब हामीले कति कति घन्टा पढ्नुपर्ने हुन्छ त हेर्नुहोस् है त, प्रत्येक टपिकको आफ्नै के छ त वर्किङ आवर्स छ। जस्तै अल्जेब्राको वर्किङ आवर्स भनेको 31 आवर्स चाहिँ अल्जेब्राको वर्किङ आवर्स छ। धेरैवटा टपिक छ नि त अल्जेब्रामा, जस्तै अल्जेब्रामा लजिक एन्ड सेट भन्ने टपिक छ, रियल नम्बर्स भन्ने टपिक छ, फङ्सन्स भन्ने टपिक छ है। यहाँ लेखिदिँदा तल लेख्दा ठिक होला। जस्तै के छ त, एउटा आयो लजिक एन्ड सेट भन्ने टपिक आयो, त्यसै गरी अर्को के आयो रियल नम्बर भन्ने टपिक आयो, त्यसै गरी फङ्सन्स भन्ने टपिक आयो है। त्यसै गरी के आयो त कर्भ स्केचिङ भन्ने टपिक आयो है। यस्तो टपिक्सहरू आउँछ। सिक्वेन्स एन्ड सिरिज, सिक्वेन्स एन्ड सिरिज यस्तो टपिक्सहरू यहाँनिर आइदिन्छ। अनि म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भयो, त्यसै गरी कम्प्लेक्स नम्बर भयो, यस्तो कुराहरू यहाँनिर आउँछ। 31 आवर्स हामीले पढ्नुपर्ने हुन्छ। ट्रिग्नोमेट्रीमा चाहिँ तपाईँको के आउँछ त प्रपर्टिज अफ ट्रायङ्गल, ट्रायङ्गलको प्रपर्टिजहरू, धेरै प्रपर्टिजहरू छ। र पहिले चाहिँ अलिकति ट्रिग्नोमेट्रीको सिलेबस अलिकति भास्ट थियो है, म ट्रायङ्गल यसरी लेख्दिएँ। तर अहिले चाहिँ के छ अलिकति 12 को पोर्सनमा पनि यो टपिक्सहरू चाहिँ के गरिदिएको छ त इन्क्लुड गरिदिएको छ, ताकि विद्यार्थीलाई धेरै प्रेसर नपरोस्।
अब एनालिटिक जियोमेट्रीको पनि भास्ट नै छ। ट्रिग्नोमेट्री कति आवर्स पढ्नुपर्छ मैले भनिनँ है। ट्रिग्नोमेट्री भनेको लगभग तपाईँको चाहिँ 8 आवर्स मात्रै छ है। ट्रिग्नोमेट्रीको के छ 8 आवर्स मात्रै छ। अब एनालिटिक जियोमेट्री लगभग 13 आवर्स छ। अब यसमा तपाईँले स्ट्रेट लाइनको बारेमा है के को बारेमा स्टडी गर्नु पर्यो त एउटा कुरा आयो स्ट्रेट लाइनको बारेमा स्टडी गर्नुपर्ने हुन्छ। एकदम भास्ट हुन्छ। भास्ट भन्नाले धेरै कुराहरू स्टडी गर्नुपर्ने हुन्छ। त्यसैगरी यो टपिकहरु तपाईले पहिलेहरु पनि पढ्नु भयो होला 10 क्लासमा। पेयर अफ स्ट्रेट लाइन्स भनेर स्टडी गर्नुपर्ने हुन्छ। त्यसैगरी सर्कल भन्ने छ र अहिले नयाँ थपिएको पोर्सन भनेको चाहिँ यो पहिले 12 मा थियो कोनिक सेक्सनको पोर्सन छ। रमाइलो टपिक छ है। कोनिक सेक्सन नरमाइलो छैन, रमाइलो टपिक नै छ। स्टडी गर्दाखेरि सजिलै हुन्छ। नेक्स्टमा आउँछ वेक्टर। वेक्टर भनेको 7 आवर्सको छ र यसमा हामीले भेक्टर्स र भेक्टर प्रोडक्ट अफ भेक्टर्सहरुको बारेमा स्टडी गर्नुपर्ने हुन्छ है। सजिलै छ। त्यसपछि स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी भनेको लगभग 9 वर्किङ आवर्स छ। यसमा चाहिँ हामीले के पढ्छौं त मेजर अफ डिस्पर्सन पढ्छौं। स्ट्याटिस्टिक्समा कति छरिएको छ, डेटाहरु कतिको एक अर्काको नजिक छन् त, रिलेसन के छ भन्ने कुराहरु। अनि प्रोबेबिलिटीमा चाहिँ हामीले प्रोबेबिलिटीको अब धेरैवटा छ। इम्पेरिकल प्रोबेबिलिटीहरु पढ्छौं, त्यसैगरी लज अफ प्रोबेबिलिटी अनि त्यसको प्रब्लम्सहरु गर्छौं। क्याल्कुलसमा मैले भनिहाले क्याल्कुलस लगभग 31 आवर्सको छ। 31 आवर्स र 31 आवर्समा क्याल्कुलसमा हामीले लिमिट, कन्टिन्युटी, डेरिभेटिभ र एन्टी डेरिभेटिभहरु स्टडी गर्छौं है। कम्प्युटेशनल मेथड्स तपाईको 10 आवर्सको छ। कति 10 आवर्सको छ। यसमा चाहिँ तपाईले न्यूमेरिकल कम्प्युटेसन, एउटा चाहिँ न्यूमेरिकल कम्प्युटेसन, यहाँ मैले न्यूमेरिकल इन्टिग्रेसन लेखे, न्यूमेरिकल कम्प्युटेसन। न्यूमेरिकली कम्प्युट गर्दाखेरि कतिको फास्ट हुन्छ त, कतिको इजी छ, कतिको इफिसिएन्ट छ, कतिको एक्युरेट छ, यो कुराहरु हामी हेर्छौं न्यूमेरिकल कम्प्युटेसनमा। न्यूमेरिकल इन्टिग्रेसन भनेपछि यहाँनेरि हाम्रो ट्र्यापेजोइडल रुलहरु, सिम्पसन्स 1/3 रुलहरु आउँछ। अनि कम्प्युटेसनमा चाहिँ हामीले बाइसेक्सन मेथड र जेनरली न्युटन र्याप्सन मेथडमा अलिकति धेरै फोकस गर्छौं। त्यसपछि मेकानिक्स और यो म्याथमेटिक्स फर इकोनोमिक्स भनेको लगभग 13 आवर्सको छ। मेकानिक्समा मैले भनिहालेँ स्ट्याटिक्स, डायनामिक्स र तल इकोनोमिक्सको मैले कुराहरु लेखेकै छ यहाँनेरि है। अब केही प्र्याक्टिकल र प्रोजेक्ट एक्टिभिटिजहरु पनि हुन्छ जुन तपाईको कलेजहरुले तपाईहरुको लागि के गर्छ त त्यसलाई असाइन गर्छ। तपाईहरुले यो गर्नुपर्छ भनेर एसाइन गरिरा हुन्छ हैन। त्यही कुराहरु स्टडी गर्नुपर्ने हुन्छ। यो त भयो हाम्रो सिलेबस हैन, मेन सिलेबस यो हो है। हामी प्रत्येक कुरालाई एकदम डिटेलली स्टडी गर्दै बुझ्ने तरिकाले जान्छौं। अब हामी कुरा गरौं मार्किङ स्किमको है। मार्किङ स्किमको हामी कुरा गरौं। जेनरली तपाईलाई कति टाइपको भन्दाखेरि 3 टाइप्सको क्वेशन्सहरु आउँछ। कतिवटा 3 टाइप्सको क्वेशन्सहरु आउँछ। अब त 3 वटा टाइप्सहरुमा के पर्छ? एउटा हुन्छ एमसीक्यू, यो पहिलो भयो। दोस्रोमा के हुन्छ? एसएक्यू हुन्छ है। तेस्रोमा के हुन्छ? तेस्रोमा तपाईहरुको आउँछ एलएक्यू भनेर आउँछ है। एमसीक्यू, एसएक्यू र एलएक्यू। अब यिनीहरु भनेको के हो? एमसीक्यू भनेपछि के हुन्छ तपाईको मल्टिपल चोइस क्वेशन्सहरु हुन्छ। अब जम्मा जम्मी मल्टिपल चोइस क्वेशन्सहरु चाहिँ कतिवटा 11 वटा आउँछ र प्रत्येक भनेको 1 मार्क्सको क्वेशन्स आउँछ। 11 वटा, 4 वटा अप्सन हुन्छ, क्वेशन दिन्छ, 4 वटा अप्सन हुन्छ। तपाईले त्यहाँनेरि लाउनु पर्यो टिक मार्क अथवा तल एन्सर लेख्ने पोर्सन छ नि एन्सर लेख्नु पर्यो है त। 11 वटा क्वेशन आउँछ, 1-1 मार्क्सको हुन्छ। जम्मा जम्मी हाम्रो म्याथको टोटल मार्क्स भनेको चाहिँ कति 75 मार्क्सको हुन्छ है त। 75 मार्क्सको यहाँनेरि आउँछ। यो 11 भयो। त्यसपछि अर्को एसएक्यू भनेको के हुन जान्छ? सर्ट एन्सर क्वेशन्स भनेर हुन्छ। तपाईको सर्ट एन्सर क्वेशन्सहरु चाहिँ कतिवटा आउँछ त? 8 वटा सर्ट एन्सर क्वेशन्सहरु आउँछ र प्रत्येक चाहिँ कति मार्क्सको हुन्छ? 5 मार्क्सको हुन्छ। मान्छे जम्मा जम्मी 40 मार्क्सको यहाँनेरि, यहाँबाट 11, यहाँबाट 40, जम्मा जम्मी 40 को आउँछ है। मैले अरु चाहिँ हेरिने यहाँनेरि जस्तै नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटी हो यस्तो कुराहरु आउँछ हैन। तपाईले बुझेको कुराहरु तपाईले एप्लाई गर्न सक्ने रियल वर्ल्ड सिनारियोमा
त्यसैगरी तपाईले अब अलिकति दिमाग लाउनु पर्ने अर्को हायर एबिलिटी भनेको सबै इन्क्लुड गरेर एउटै पोर्सनमा ठेल्दिने जस्तो के। अर्को हुन्छ एलएक्यू भनेपछि एलएक्यू भनेको चाहिँ लङ एन्सर क्वेशन्स हुन जान्छ। अब लङ एन्सर क्वेशन्स कतिवटा आउँछ तपाईहरुलाई 3 वटा क्वेशन्स आउँछ र प्रत्येक क्वेशन्स कति हुन्छ 8 मार्क्स को हुन्छ भनेपछि जम्मा जम्मी 24 मार्क्स को लङ एन्सर्स क्वेशन्स आउने भयो यहाँनेरि है। अब कहिलेकाहीँ अलिकति मार्क्स फेरबदल हुन सक्ला त्यो आफ्नो ठाउँमा छ हैन, कसलाई के थाहा के हुन्छ कस्तो हुन्छ भनेर, तर जेनरल टिपिकल सिलेबस चाहिँ यही नै हुन जान्छ है। अब प्रत्येक टपिकबाट कुरा गर्ने हो भने है, प्रत्येक टपिकबाट यदि हामीले कुरा गर्ने हो भने म त्यो पनि लेखिदिन्छु है तपाईहरुको लागि। जस्तै हाम्रो पहिलो पोर्सन जुन अल्जेब्रा छ है, पहिलो पोर्सन जुन हाम्रो अल्जेब्रा छ, अल्जेब्राको पोर्सनबाट चाहिँ के आउँछ त भन्दाखेरि एमसीक्यू 2 वटा आउँछ। त्यसैगरी सर्ट एन्सर क्वेशन्स कतिवटा आउँछ, सर्ट एन्सर क्वेशन्स 2 वटा आउँछ र लङ एन्सर क्वेशन्स एउटा आउँछ। अब तपाईले मार्क्स क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ। दोस्रोमा कति आउँछ, दोस्रो हाम्रो ट्रिग्नोमेट्री भयो, ट्रिग्नोमेट्री भयो। ट्रिग्नोमेट्रीमा हाम्रो के छ, ट्रिग्नोमेट्रीबाट ट्रिग्नोमेट्री र दुईटा पोर्सन्सलाई म एकैचोटी लेखिदिन्छु है त, नभए ट्रिग्नोमेट्री र हाम्रो थर्डमा के आउँछ एनालिटिक जियोमेट्री आउँछ है, ट्रिग्नोमेट्री र एनालिटिक जियोमेट्री भनेर आउँछ। अब ट्रिग्नोमेट्री र एनालिटिक जियोमेट्रीबाट लगभग तपाईको कतिवटा क्वेशन्स आउने भयो त भन्दाखेरि जम्मा जम्मी ट्रिग्नोमेट्रीबाट 5 मार्क्स आउँछ र यसबाट चाहिँ 8 मार्क्स आउँछ है, ठीक छ। एनालिटिक जियोमेट्रीबाट 8 मार्क्स, ट्रिग्नोमेट्रीबाट तपाईको 5 मार्क्स आउँछ, 13 मार्क्स जम्मा जम्मी आउने भयो। अब कति कति के हुन्छ त भन्दा जम्मा जम्मी यहाँबाट एमसीक्यू 4 वटा, सर्ट एन्सर क्वेशन्स एउटा र लङ एन्सर क्वेशन्स एउटा आउने गर्छ है। यो कुराहरु यहाँनेरिबाट आउँछ। अब यही पोर्सन्सहरु आउँछ भनेपछि कति भयो टोटल, लङ एन्सर्स भनेपछि 8 मार्क्स, सर्ट एन्सर भनेपछि 5 मार्क्स, 4 कति भयो 8 5 13 17 मार्क्स। तर यहाँ त मैले 13 मात्रै भनेपछि मैले एउटा पोर्सन कुन छुटाए त, चौथोमा हाम्रो भेक्टर्स, भेक्टर्सको पनि यही हो। भेक्टर्सबाट कति 4 मार्क्स को आउँछ है त, भेक्टर्सबाट 4 मार्क्स को आउँछ, ठ्याक्कै यहाँ जोडिन आउँदाखेरि 17 मार्क्स यहाँबाट आउँछ है। त्यसैले अलिकति ध्यान दिएर हामीले स्टडी गर्नै पर्ने हुन्छ। त्यसपछि आउँछ स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी, इम्पोर्टेन्ट पोर्सनै छ यो, सजिलो पनि छ। स्ट्याट एन्ड प्रोबेबिलिटी बाट जम्मा जम्मी 6 मार्क्स आउँछ। 6 मार्क्समा हाम्रो के हुन्छ त, एउटा एमसीक्यू हुन्छ, एमसीक्यू 1 मार्क्स को, र अर्को हुन्छ सर्ट एन्सर क्वेशन्स, त्यो पनि एउटा भन्छ, ठ्याक्कै 6 मार्क्स को पोर्सन यसले कभर गर्छ। त्यसपछि अर्को डेन्जरस पोर्सन भनेको के छ, क्याल्कुलस छ है। अब क्याल्कुलस भन्ने पोर्सनबाट चाहिँ तपाईको जम्मा जम्मी कति मार्क्स आउँछ त 20 मार्क्स आउँछ। हेर्नुस् है त, लगभग हाम्रो माथिको पोर्सन हेर्नुस् त, अल्जेब्रामा 2 10 8 कति त 20 मार्क्स त, यहाँबाट पनि 20 मार्क्स आउँछ भनेपछि यहाँबाट एमसीक्यू 2 वटा, सर्ट एन्सर क्वेशन 2 वटा र लङ एन्सर क्वेशन कतिवटा आउँछ, एउटा आउँछ। क्याल्कुलस पोर्सनबाट चाहिँ यति पोर्सन यति मार्क्स को आइरहेको हुन्छ है। नेक्स्टमा हाम्रो के छ, कम्प्युटेशनल मेथड्स भनेर छ। कम्प्युटेशनल मेथड्स तपाईले टेन्सन नलिनु होला, हामी बिस्तारै यो सबै कुराहरु स्टडी गर्दै जान्छौं र एकदम राम्रो मार्क्स पनि आउँछ तपाईहरुको है। कम्प्युटेशनल मेथड्सबाट तपाईको 6 मार्क्स आउँछ। 6 मार्क्समा तपाईको के छ त, एमसीक्यू एउटा र सर्ट एन्सर क्वेशन्स एउटा आउँछ है। र जुन हाम्रो लास्ट पोर्सन छ मेकानिक्स और अर्को के छ हाम्रो मैथमेटिक्स फर मैथ्स फर इकोनोमिक्स एन्ड फाइनान्स, यो जुन पोर्सन छ यो पोर्सनबाट पनि कति 6 मार्क्स नै क्यारी गर्छ यसले है। यसले पनि क्यारी गर्ने भनेको कति हो 6 मार्क्स नै हो।
अर क्वेसनमा जेनरली सोधिरहेको हुन्छ है। मेकानिक्सको क्वेसन आयो भने त्यहाँनिर अर्को अरमा म्याथ फर इको एन्ड फाइनेन्स। अब यो कसरी बुझ्न सकिन्छ त जस्तै यहाँनिर एउटा एमसिक्यू आउँछ 1 मार्क्सको र सर्ट एन्सर क्वेसन आउँछ 1 मार्क्सको है। र एमसिक्यूमा मेकानिक्सको क्वेसन आयो भने अर पोर्सनमा चाहिँ यो पनि क्वेसन आउँछ र सर्ट एन्सर क्वेसनमा पनि मेकानिक्सको क्वेसन झन् तपाईँले बुझ्नु अरमा यो आउँछ। त्यसैले कुनै एउटा पढेर जाँदा हुन्छ तपाईँले। अब दुईटै तपाईँले पढ्ने इच्छा छ भने इट्स ओके, दुईटै पढ्न सक्नुहुन्छ हैन। हैन म एउटा मात्रै पोर्सन पढ्छु कि त मेकानिक्स पढ्छु कि म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनेन्स पढ्छु भन्ने पनि इट्स ओके, त्यो गर्दा पनि हुन्छ। तपाईँले फिक्स चाहिँ त्यो क्वेसन्सहरू चाहिँ यहाँनिर आउँछ। अब यो हाम्रो के भयो त मार्क्स डिभिजन भयो र मेन हाम्रो मार्क्स डिभिजन गर्ने तरिका चाहिँ यो नै हो। हेर्नुहोस् है त यहाँनिर हामीले नयाँ सिलेबस अनुसार कसरी काम हुन्छ 2077 सालमा सोधिएको सिलेबस अनुसार त्यहाँनिर भित्रको पोर्सन्सहरू के छ भन्ने कुराहरू छ। म्याथमेटिक्स गाह्रो हुँदैन, म्याथमेटिक्स कहिले पनि गाह्रो हुँदैन, तपाईँले टेन्सनै नलिनु होला। हामी एकदम राम्ररी डिटेलमा प्रत्येक क्वेसन्सहरू सल्भ गर्दै प्रत्येक पोर्सन्सहरू बुझ्दै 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 जान्छौँ। र यो म्याथमेटिक्स चाहिँ तपाईँलाई होइन म 11 पास गर्छु अनि चाहिँदैन भन्ने हुँदैन। तपाईँले पछि पनि यसलाई राम्ररी बुझ्नु, पछिको जुन कुराहरू तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। जेनरली साइन्स ब्याकग्राउन्डको स्टुडेन्टले कतातिर जान्छ कि त इन्जिनियरिङ जान्छ कि मेडिकल फिल्डहरू जान्छ होइन, अथवा अरू कुनै फिल्ड जान्छ। अब त अहिले त दुनियाँमा धेरै फिल्डहरू मर्ज पनि भइरहेको छ। बायोलोजी र फिजिक्स पनि मर्ज भइरहेछ, बायोलोजी र म्याथ पनि मर्ज भइरहेछ, बायोलोजी र म्याथ मर्ज भएर म्याथमेटिकल बायोलोजी भन्ने कुराहरू निस्किरहेछ। फिजिक्समा काम गर्ने मान्छे बायोलोजीमा काम गरिरहेछ, बायोलोजीमा काम गर्ने मान्छे टेक्नोलोजीमा काम गरिरहेको छ हैन। यस्तो धेरै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। हामीभन्दा तपाईँहरू अभियसली धेरै कुरा थाहा नै छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। जस्तै तपाईँहरू सबैलाई एप्पलको कुरा त थाहा छँदैछ। एप्पलले जुन एप्पलको वाच निकाल्छ त्यो वाचमा तपाईँले विभिन्न त्यो फिटनेस ट्र्याकिङ देख्नुहुन्छ। एप्पल वाचमा मात्रै होइन, अहिले आएको धेरै त्यो स्मार्ट वाचहरूमा होइन तपाईँले फिटनेस ट्र्याकरहरू देख्नुहुन्छ। त्यो फिटनेस ट्र्याकरहरू जुन छ त्यो चाहिँ कस्तो भन्दाखेरि हेल्थमा काम गर्ने मान्छे र टेक्नोलोजीमा काम गर्ने मान्छे दुईजना मिलेर, दुईटा टिम मिलेर बनाएको कुराहरू हुन्छ। त्यसैले होइन म म्याथ पढ्दिनँ, त्यति इन्ट्रेस्ट छैन, थोरै पास मात्रै हुन्छु, इट्स ओके। तर पछि तपाईँलाई होइन मलाई केही नयाँ कुरा गर्न मन छ, अलिकति इनोभेसन अथवा रिभोल्युसनरी कुराहरू गर्न मन छ भने यो कुराहरू पनि तपाईँहरूलाई साथसाथै चाहिन्छ है त। यो सबै कुराहरू तपाईँले पढ्दै जानुभयो भने एउटा ओभरअल नलेज हुन्छ र यसलाई नै एउटा स्टेपिङ स्टोन बनाएर तपाईँ अगाडि बढ्न चाहिँ सजिलैसँग सक्नुहुन्छ है त। अब तपाईँलाई अरू धेरै क्वेसन्सहरू हुनसक्छ होइन सर यो कहिले सकिन्छ, यो म्याथहरू कहिले सकिन्छ, नयाँ नयाँ भिडियोहरू बन्छ कि बन्दैन, तपाईँहरूले यसको एमसिक्यू क्वेसन्सहरू सर्ट एन्सर क्वेसन्सहरू गरिदिनुहुन्छ कि हुँदैन, र हामीले अरू के हेल्प दिन सक्छौँ आदि इत्यादि कुराहरूको लागि तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ है त। हाम्रो फोन नम्बर तपाईँहरूलाई थाहा नै छ होला, 9845955895 भनेर छ। यो नम्बरमा कल गरेर चाहिँ तपाईँहरूले हामीसँग अब केही क्वेरिजहरू छ होइन, केही सोध्न मन लागेको छ भने तपाईँहरूले हामीलाई वाट्सएप भाइबरमा मेसेज, टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ, आफ्नो क्वेसन्सहरू पठाउन सक्नुहुन्छ। अथवा पढाइमा डिफिकल्टिज भइरहेको छ भने नि सर मलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, यसलाई कसरी गर्न सकिन्छ भन्ने हुनसक्छ होइन। हो त्यस्तो कुराहरू तपाईँहरूलाई सोध्न मन छ। त्यसै गरी फिडब्याकहरू सर यसलाई यसरी पढाइदिएको भए हुन्थ्यो भनेर हामीले फिडब्याक तल डिस्क्रिप्सनमा फिडब्याकको फर्महरू पनि राखिदिएको छौँ। अब कसैले बुक्सहरू डोनेट गर्ने मन हुनसक्छ होइन, मसँग चाहिँ सर पुरानो किताबहरू छ, नोट्सहरू छ होइन, म कसरी डोनेट गर्न सक्छु भन्ने कुराहरू पनि हुनसक्छ। हो त्यो कुराहरू पनि तपाईँहरूले चाहिँ तल एउटा फर्म छ डिस्क्रिप्सनमा, त्यो डिस्क्रिप्सनमा भएको फर्ममा गएर भर्न सक्नुहुन्छ। त्यसै गरी होइन सर तपाईँहरूले गरेको काम मलाई मन पर्यो होइन, तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ, जो सबैलाई शिक्षा दिने काम गरिराख्नु भएको छ, यति मेहनत गरेर गरे जस्तो लाग्छ भने त्यहाँनिर तल ई सेवा आइडी पनि छ र ब्याङ्कको एकाउन्ट नम्बर पनि छ। त्यहाँनिर तपाईँहरूले जति एमाउन्ट तपाईँलाई ठिक लाग्छ त्यति एमाउन्ट तपाईँहरूले हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ है त। अब तपाईँहरूको माया नै हामीलाई सबैभन्दा ठुलो सहयोग हो होइन। ठिक छ, अब यस्तै भिडियोजहरू हामी अरू पनि बनाउँदै ल्याउँछौँ। यो सिलेबस भयो, अब चाहिँ हामी च्याप्टर 1 देखि स्टार्ट गर्दै त्यसको सबै कुराहरू हेर्दै जान्छौँ। हेर्दै गर्नु होला। र अरू म्याथ मात्रै होइन, यो त साइन्सको पोर्सन भयो, उतापट्टि म्यानेजमेन्टको पोर्सन्सहरूको पनि भिडियोज बन्दैछ।
आर्ट्स ह्युम्यानिटिजको पोर्सन्सहरूको पनि भिडियोजहरू बन्दैछ र तपाईहरुको साथीभाइहरू कोही म्यानेजमेन्ट पोर्सनमा पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि भिडियोहरू रेकमेन्ड गर्नु होला। कस्तो लाग्यो त्यो फिडब्याकहरू चाहिँ भर्दिन लाउनु होला, अथवा हामीलाई डाइरेक्टली कल गरेर पनि फिडब्याक दिन सक्नुहुन्छ। तपाईहरुले अभियसली लाइक शेयर एन्ड सब्स्क्राइब त गरि नै राख्नु भएको छ होला, त्यही पनि लाइक शेयर एन्ड सब्स्क्राइब पनि गर्न नभुल्नु होला। आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।